Today is the day of Bhai Tika and here's the year 2075. Raj चाहिँ धेरै जना बहिनीहरु आउँदैछन् रेडी हुनु पर्यो ए अनि यहाँ ल तेरो भाडा अनि ल्याग यो अनि चिसो पनि लैजा अहिले त्यो पहिला लैजा झर्ला र मेरो बहिनीहरु अन्जु र रन्जु आइपुगेछ मम्मी हुनुहुन्छ हेलो ओ रोजिना हाय हेलो रोजिना ठिकै छ आजै गरेको चाहिँ राख्नु भने So Anup is also here. Yeah. हाम्रो हिरो भाइ नमस्ते सबैजनालाई वेलकम टु अर्जुन योन्जन भाइ चाहिँ आर्टिस्ट हो आर्टिस्ट म्युजिक आर्टिस्ट के अरे अहिले कमर्सियली अलि सक्सेसफुल हुनु पाएको छैन प्रोफेसनली खतरा के म्याकको So we are currently waiting for Platinum 5, I think. Platinum 5, Platinum 3. Platinum 3. अहिले चाहिँ अनि त्यही मुभी भित्र क्लिनिङ इन प्रोग्रेस के भन्दैछ दिन सबजना रमाइलो गरिरहेछ भाइहरू त्यहाँ रमाइलो गरिरहेछ अर्जुन दाइको स्माइल नै खाँदै छ सो सी यू Oh my god, like मलाई अलिकति केही प्रब्लम भयो Hindostan. So, Anju. Bishnu. अब गाडी होला C1 तिर C1 नेपालको सबैभन्दा ठुलो नम्बर 1 स्टिल कम्पनी कौन है तुम्हारा मालिक गुलो के गुजार तख्ते ताऊस जगते जाऊस नक्वा फिद्रुद्दीन हकीमुद्दीन वकालत अदालत जहाँ रखा इकन्नी दीजिए और चलता कीजिए इसको We're back at home. स्केल टावरदेखि हिँडेर आयो मेरो सेरोफेरो हेर्दै त्यो जिजर खिच्ने हो
खोइ त भएन र अब केही समयपछि तिहार पनि सकिँदैछ एन्ड दिस वाज द डे अफ द भाइ टिका जस आफ्नो मान्छेहरूसँग आफ्नो भाइ बहिनीहरूसँग जस डे स्पेन्ड वेल मजा पनि आयो र मेरो भाइ बहिनीहरूलाई नि म धेरै थ्याङ्क यू भन्न चाहन्छु फर दिस मोमेन्ट र अनि मुभी थग्स अफ हिन्दुस्तान पनि मजाकै थियो. So this is the end of the day and thanks for watching this video everyone. Till next time, this is Urgen Yonjan signing off. So still party girls.